सन् दुई हजार तिसको दृढता चालु आर्थिक वर्षको आठ महिनामा छ खर्ब चौध अर्ब बराबरको रेमिटेन्स नेपाल भित्रियो खुद ट्रान्सफर सात दशमलव दुई प्रतिशत वृद्धि र दुई हजार सतहत्तर सालको अन्तिम दिन मङ्गलबार सेयर बजारमा ऐतिहासिक रेकर्ड तेइस अङ्कले बढेको नेप्से दुई हजार सात सय चौध बिन्दुमा पुगेपछि कारोबार बन्द जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईँ त्यसैले अब हन्डा हुनेछ मात्र एक रुपियाँको डाउन पेमेन्ट वा एक नम्बरमा कल गर्नुहोस् लिङ्क क्लिक गर्नुहोस् हन्डा छ सधैँ तपाईँ इन्टरनेसनल स्कुल एन्ड होटेल दुई हजार सतहत्तर सालको अन्तिम दिन सेयर बजार नेप्सेले ऐतिहासिक रेकर्ड बनाएको छ आज नेप्सेले यसअघिका सबै रेकर्ड तोड्दै नयाँ इतिहास रचेको हो अहिलेसम्मकै उच्च बिन्दु सत्ताइस सयको रेकर्ड बनाउँदै आज तेइस अङ्कले बढेको नेप्से दुई हजार सात सय चौध बिन्दुमा पुगेर कारोबार बन्द भएको छ आज सेन्सेटिभ इन्डेक्समा समेत करिब छ प्रतिशतले सुधार आएको छ सेन्सेटिभ इन्डेक्स पाँच दशमलव नौ नौ प्रतिशतले बढेको छ त्यस्तै आज विकास बैङ्कको तिन दशमलव चार एक प्रतिशत र वाणिज्य बैङ्कको दुई दशमलव तिन प्रतिशतको वृद्धिले दुई उपसमूहको सूचकमा उच्च अङ्कको सुधार आएको हो दुई हजार सतहत्तर सालको अन्तिम दिन शेयर बजार नेप्सेले ऐतिहासिक रेकर्ड बनाएको छ आज नेप्सेले यसअघिका सबै रेकर्ड तुट्दै नयाँ इतिहास रचेको हो अहिलेसम्मकै उच्च बिन्दु सत्ताइस सयको रेकर्ड बनाउँदै आज तेइस अङ्कले बढेको नेप्से दुई हजार सात सय चौध बिन्दुमा पुगेर कारोबार बन्द भएको छ आज सेन्सिटिभ इन्डेक्समा समेत करिब छ प्रतिशतले सुधार आएको छ सेन्सिटिभ इन्डेक्स पाँच दशमलव नौ नौ प्रतिशतले बढेको हो त्यस्तै आज विकास ब्याङ्कको तिन दशमलव चार एक प्रतिशत र वाणिज्य ब्याङ्कको दुई दशमलव तिन प्रतिशतको वृद्धिले दुई उपसम्मको सूचकमा उच्च अङ्कको सुधार आएको छ यसअघि नेप्सेले सबै रेकर्ड ब्रेक गर्दा पनि बैङ्किङ समूहको सूचकमा उल्लेख्य वृद्धि हुन सकेको थिएन आगामी दिनमा पनि बैङ्किङ समूह बढेको खण्डमा बजार थप बढ्न सक्ने सेयर बजारका विश्लेषकहरूले बताएका छन् वर्षको अन्तिम दिन अधिकांश उपसमूह भने रातम्य भएका छन् आज कारोबारमा आएको एनआइसिएसिया लघुवित्त महिला लघुवित्त ज्योति लाइफ इन्सुरेन्स सिन्धु विकास ब्याङ्क छ्यान्दी र माउन्टेन इनर्जी हाइड्रो पावरको सेयर मूल्य दस प्रतिशतले बढेको छ आज विकास ब्याङ्कको सूचक पन्चानब्बे अङ्कले बढ्दा वाणिज्य समूहको सूचक बयालिस अङ्कले बढेको छ व्यापार समूहको सूचक उन्सत्तरी अङ्क र जलविद्युत समूहको सूचक एकतिस अङ्कले बढ्न बाहेक अधिकांश उपसमूहहरूको सूचक भने रातम्मे भएको छ त्यस्तै सबैभन्दा धेरै ओह्रालो लाग्नेमा निर्जीवन समूह अठासी अङ्क होटल तथा पर्यटन पैँसठी अङ्क र जीवन समूह एकाउन्न अङ्कले घटेका छन् सबैभन्दा बढी कारोबार हुने कम्पनीमा नविल ब्याङ्क नेपाल ब्याङ्कको अठ्ठाइस करोड एनआइसिएसिया ब्याङ्कको चौबिस करोड निफ्राको एक्काइस करोड र नेपाल बङ्गलादेश ब्याङ्कको अठार करोड रुपियाँको सेयर किनबेच भएको छ एक सय नौ कम्पनीको एक करोड छयालिस लाख किता सेयर सात अर्ब पन्ध्र करोड रुपियाँ किनबेच भएका छन् चालु आर्थिक वर्षको आठ महिनाको अवधिमा रु छ खर्ब बयालिस अर्ब चौध करोड बराबरको विप्रेषण अर्थात् रेमिट्यान्स मुलुक भित्रिएको तथ्याङ्कले देखाएको छ नेपाल राष्ट्र ब्याङ्कले सोमबार सार्वजनिक गरेको गत फागुन मसान्तसम्मको आर्थिक विवरणमा विप्रेषण आप्रवाह आठ दशमलव छ प्रतिशतले वृद्धि भएको जनाएको छ गत असार मसान्तमा रु चौध खर्ब एक अर्ब चौरासी करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित दुई दशमलव पाँच प्रतिशतले वृद्धि भई गत फागुन मसान्तमा रु चौध खर्ब छत्तिस अर्ब चौन्न करोड पुगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ हेरौँ एक रिपोर्ट अमेरिकी डलर यस्तो सञ्चित गत असार मसान्तसम्ममा एघार अर्ब एघार अर्ब पैँसठी करोड रहेकोमा गत फागुन मसान्तसम्ममा छ दशमलव दुई प्रतिशतले वृद्धि भई बाह्र अर्ब सैँतिस करोड पुगेको छ कुल विदेशी विनिमय सञ्चितमध्ये नेपाल राष्ट्र ब्याङ्कमा रहेको सञ्चित गत असार मसान्तसम्ममा बाह्र खर्ब छत्तिस अर्ब बाह्र करोड रहेकोमा गत फागुन मसान्तसम्ममा तिन दशमलव तिन प्रतिशतले वृद्धि भई बाह्र खर्ब छैसठी अर्ब दस करोड पुगेको छ बैङ्क तथा वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्कसँग रहेको वित्तीय विनिमय सञ्चित गत असार मसान्तसम्ममा एक खर्ब पचहत्तर अर्ब एकात्तर करोड रहेकोमा गत फागुन मसन्तासम्ममा तिन प्रतिशतले कमी आई एक खर्ब एक सय सत्तरी अर्ब चु फागुन मसन्तसम्म तिन प्रतिशतले कमी आई एक खर्ब एक सय सत्तरी अर्ब चुवालिस करोड कायम भएको छ गत फागुन मसान्ताको कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश सत्ताइस दशमलव छ प्रतिशत रहेको छ को सोही अवधिमा यस्तो ट्रान्सफर एक द प्रतिशतले बढेको थियो गत असार मसान्तसम्म चौध खर्ब एक अर्ब चौरासी करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित दुई दशमलव पाँच प्रतिशतले वृद्धि भई गत फागुन मसान्तसम्ममा चौध खर्ब छत्तिस अर्ब चौन्न करोड पुगेको छ अमेरिकी डलर यस्तो सञ्चित गत असार मसान्तसम्ममा एघार अर्ब पैँसठी करोड रहेकोमा गत फागुन मसान्तसम्ममा छ दशमलव दुई प्रतिशतले वृद्धि भई बाह्र अर्ब सैँतिस करोड पुगेको छ कुल विदेशी विनिमय सञ्चितमध्ये नेपाल राष्ट्र ब्याङ्कमा रहेको सञ्चित गत असार मसान्तसम्ममा बाह्र खर्ब छत्तिस अर्ब बाह्र करोड रहेकोमा गत फागुन मसान्तसम्ममा तिन दशमलव तिन प्रतिशतले वृद्धि भई बाह्र खर्ब छैसठी अर्ब दस करोड पुगेको छ बैङ्क तथा वित्तीय संस्था नेपाल राष्ट्र बैङ्कसँग रहेको वित्तीय विनिमय सञ्चित गत असार मसान्तसम्ममा एक खर्ब पचहत्तर अर्ब एकात्तर करोड रहेकोमा गत फागुन मसान्तसम्म तिन प्रतिशतले कमी आई एक खर्ब एक सय सत्तरी अर्ब चुवालिस करोड कायम भएको छ गत फागुन मसान्तको कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश सत्ताइस दशमलव छ प्रतिशत रहेको छ परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालले केही ठूला प्राकृतिक विपत्ति र कोरोना महामारीको बावजुद पनि राष्ट्रिय विकासको लक्ष्य हासिल गर्न सफल हुने दावी गरेका छन् काठमाडौँमा नेपाल विकास अनुसन्धान प्रतिष्ठानको वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री गेवालीले विपत्ति महामारीले चुनौती थपे पनि विकासको लक्ष्य भेट्ने आशा व्यक्त गरेका हुन् नेपालले दुई हजार चारमा स्थापना गरेको विकास अनुसन्धान प्रतिष्ठानले सरकार र सरकारका विभिन्न निकायलाई नीतिगत सहयोग गर्दै आएको छ राष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालले केही ठूला प्राकृतिक विपत्ति र कोरोना महामारीको बावजुद पनि राष्ट्रिय विकासको लक्ष्य हासिल गर्न सफल हुने दावी गरेका छन् काठमाडौँमा नेपाल विकास अनुसन्धान प्रतिष्ठानको वार्षिक उत्सवलाई सम्बोधन गर्दै मन्त्री गेवालीले विपत्ति महामारीले चुनौती थपे पनि विकासको लक्ष्य भेट्ने आशा व्यक्त गरे उनले नेपालको विकासको सूचकको केही क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहे पनि सन् दुई हजार तिसको अन्त्यसम्म दिगो लक्ष्य भे दृढ़ता व्यक्त करें गोल्स व्हिच आर चार्ट इन आवर डेवलपमेंट एस्पिरेशंस नेशनल डेवलपमेंट प्लान्स पीरियडिक प्लान्स इन आवर नेशनल एस्पिरेशंस। नेपालमा विकास अनुसन्धान प्रतिष्ठान जस्ता संस्थाहरूले नेपालको विकासको सम्भावना र चुनौती पहिलाउन सुझाव दिन नीति निर्माण बनाउन ठूलो भूमिका खेल्न सक्ने पनि उनको जिकिर छ नेपालको विकासमा अध्ययन अनुसन्धानको ठूलो महत्व रहेको भन्दै मन्त्री गेवालीले भइरहेको विकासको अडचन फुकाउन पनि यस्ता संस्था सहयोगी हुने दावी बिकज

अफ दिस नेपालले दुई हजार चारमा स्थापना गरेको विकास अनुसन्धान प्रतिष्ठानले सरकार र सरकारका विभिन्न निकायलाई नीतिगत सहयोग गर्दै आएको छ विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरूलाई संस्थागत संरचनामा गोलबद्ध गरी विकास निर्माण योजना तर्जुमा जलवायु परिवर्तन गरिबी निवारण प्राकृतिक विपत्ति न्यूनीकरण जस्ता क्षेत्रमा नीतिगत सुझाव समेत दिँदै आएको छ कोभिड उन्नाइसको दोस्रो लहर रोक्न तत्काल आठ कार्य सुरु गर्न नेपाली काङ्ग्रेसले आग्रह गरेको छ काङ्ग्रेसको कोभिड उन्नाइस अनुगमन समितिले अब फेरि मुलुकले लकडाउन धान्न नसक्ने भन्दै सुरक्षा सतर्कता अपनाउन सरकारलाई आग्रह गरेको हो काङ्ग्रेस महामन्त्री प्रकाशरण महतले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै सरकारको ध्यानकर्षण गराएका हुन् हेरौँ यसै विषयमा तयार यो रिपोर्ट कोविड उन्नाइसको दोस्रो लहर रोक्न तत्काल आठ कार्य सुरु गर्न नेपाली काङ्ग्रेसले आग्रह गरेको छ काङ्ग्रेसको कोविड उन्नाइस अनुगमन समितिले अब फेरि मुलुकले लकडाउन धान्न नसक्ने भन्दै सुरक्षा सतर्कता अपनाउन आग्रह गरेको हो काङ्ग्रेस सह महामन्त्री प्रकाश चरण मतले मंगलबार एक विज्ञप्ति जारी गर्दै सरकारको ध्यानकर्षण गराएका हुन् देशले फेरि लकडाउनको अवस्था धान्न सक्दैन यस परिस्थितिमा हरेक व्यक्तिले मास्क अनिवार्य लगाउने र भौतिक दूरीमा जोड दिने व्यवस्थालाई कार्यान्वयन गर्न सरकारसँग माग गर्दछ काङ्ग्रेसको कोभिड अनुगमन समितिद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ साथै कार्यालय तथा अन्य कार्यस्थलमा स्वास्थ्य मापदण्ड सुनिश्चित गर्ने र अनुगमनलाई मजबुत गर्न समेत माग गर्दछौँ विज्ञप्तिमा भनिएको छ विश्वका अन्य देशहरूमा देखिएका कोभिड उन्नाइसको नयाँ भेरिएन्ट नेपालमा प्रवेश गर्ने सम्भावनाप्रति सरकार उदासीन भएका कारण अहिले फेरि संक्रमण फैलदै गएको अवस्थामा पुगेको समितिको ठहर छ गम्भीर बिरामीको बढ्दो सङ्ख्या मध्यनजर गर्दै आवश्यक स्वास्थ्य सामग्रीको तत्काल आपूर्ति सुनिश्चित गर्न अन्तर्राष्ट्रिय उडान र सीमा नाकाबाट आउने यात्राहरूलाई व्यवस्थित चेक जाँच गर्न र क्वारेन्टाइनको व्यवस्था गर्न कन्ट्राक्ट ट्रेसिङ र सम्भावित संक्रमितहरूलाई लक्षित गरी पिसिआरको परीक्षण दायरालाई व्यापक गराउन कोविड विरुद्ध जनतालाई खोप पुर्याउन र खोप आपूर्ति सुनिश्चित गर्न उच्च कुटनीतिक पहल गर्न पनि काँग्रेसले माग गरेको छ यस्तै स्वास्थ्य कर्मीहरूलाई दिने घोषणा गरेको जोखिम भत्ता उपलब्ध गराउन तत्काल प्राविधिक स्वास्थ्य सचिवको व्यवस्था सुनिश्चित गर्न र कोभिडको रोकथाम र उपचार सम्बन्धमा कुरा मात्र गर्ने र काम नगर्ने प्रविधि छोड्न पनि सरकारलाई आग्रह गरेको छ अब आजको टप पालो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक महिना स्कुल तथा कलेजको पठन पाठन बन्द गर्न सिफारिस गरेको छ मन्त्रालयले काठमाडौँ उपत्यकासहित देशका ठुला सहरमा रहेका शिक्षण संस्थाहरू एक महिना बन्द गर्न र अनलाइन कक्षा मार्फत पठन पाठन सञ्चालन गर्न सरकारलाई सिफारिस गरेको हो शिक्षा क्षेत्रका सरकारवालाहरूले भने कोभिड उन्नाइस सङ्क्रमणको जोखिमलाई देखाएर विद्यालय बन्द नगर्न सरकारलाई सुझाव दिएका छन् यसै तयार एक रिपोर्ट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक महिना स्कुल तथा कलेजको पठन पाठन बन्द गर्न सिफारिस गरेको छ मन्त्रालयले काठमाडौँ उपत्यका सहित देशका ठुला सहरमा रहेका शिक्षण संस्थाहरू एक महिना बन्द गर्न र अनलाइन कक्षा मार्फत पठन पाठन सञ्चालन गर्न सरकारलाई सिफारिस गरेको हो मन्त्रालयले पछिल्लो समय कोरोना संक्रमित हुने मध्ये सबैभन्दा धेरै विद्यार्थी र शिक्षकहरू रहेकाले विद्यालय बन्द गर्न सिफारिस गरिएको जनाएको छ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले विद्यालय बन्द गर्न सिफारिस गरिएको जानकारी दिए मन्त्रालयले काठमाडौँ उपत्यका सहित पोखरा विराटनगर वीरगन्ज लगायत पन्ध्र ठुला सहरमा विद्यालय बन्दको सिफारिस गरेको हो स्वास्थ्य मन्त्रालयले शिक्षण संस्था बन्दको सिफारिस गरे पनि कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसी र, र मन्त्री परिषदले भने निर्णय गर्न बाँकी छ शिक्षा क्षेत्रका सरोकारवालाहरूले कोभिड उन्नाइस संक्रमणको जोखिमलाई देखाएर विद्यालय बन्द नगर्न सोमबार सरकारलाई सुझाव दिएका थिए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आयोजना गरेको छलफलमा उपस्थित सरोकारवालाहरूले कोरोना सङ्क्रमणको जोखिमलाई देखाएर देशभरका विद्यालय एकसाथ बन्द नगर्न सुझाव दिएका हुन् उनीहरूले विद्यालय बन्द गर्ने वा सञ्चालन गर्ने भन्ने निर्णय गर्ने अधिकार स्थानीय सरकारलाई दिन पनि सुझाव दिएका थिए छलफलका क्रममा नेपाल नगरपालिका सङ्घका अध्यक्ष अशोक ब्यान्जुले एक ठाउँमा कोभिड सङ्क्रमणको जोखिम बढ्दा देशभरका विद्यालय बन्द गर्नु व्यावहारिक नहुने तर्क राखेका थिए उनले जुन ठाउँमा प्रभाव परेको छ त्यही ठाउँको स्थानीय सरकारलाई बन्द गर्ने निर्णय गर्न दिनुपर्ने माग राखेका थिए केन्द्र सरकारबाट निर्णय हुने कुरा पूर्ण रूपमा छोड्नुपर्ने पनि उनको धारणा थियो यी विविध सुझावका बावजुद सरकारले भने एक महिना विद्यालय बन्द गर्न सिफारिस गरेको छ